छ राज्यले कति नाफा खाएसम्म मात्र यो कालो बजारी नमानिने हो या कालो बजारी मानिने हो। यसरी नेपाल सरकार के गर्दैछ? के भारत सुगौली सन्धिबाट पछाडि हटेको हो? नेपाल सरकार स्पष्ट हुन जरुरी छ। नेपाललाई ग्रेटर नेपालको बहसतर्फ र त्यसको चाहिँ पक्षधर बनाउने त्यसको बहसमा धकेल्न खोजेको हो। यदि भारतले त्यो गर्न खोजेको हो भने नेपाल जुनसुकै मूल्य चुकाउन देशको रक्षाका लागि तयार छ। हामी नेपालको 1 इन्च भूमि कसैका लागि सुम्पिन तयार छैनौँ। नेपालको रक्षाका लागि हामी तयार हुनुपर्छ। सभामुख महोदय, निकै लाजमर्दो विषय उठान गर्दैछु। राज्यको ठगीको नमुना छ। यही हाउसको अगाडि आत्मदाह गरेका थिए ती किसानहरू जसको तरकारी बिक्री भएको छैन, जसको गाई बस्तु मरेको छ, दुध बाटोमा फ्याँकेको छ। यही हाउसको अगाडि आत्मदाह गर्ने दिन नहोस् भन्ने यो आदिपुरुष सिनेमाको नाममा सीता नेपाल भारतकी छोरी हुन् भन्ने अर्को भ्रमपूर्ण समाचार सन्देश प्रवाह गर्ने मात्रै होइन, त्यसका लेखकले नेपाल भारतकै अङ्ग हो भनेर अत्यन्त गलत अन्तर्वार्ता मार्फत अभिव्यक्ति दिइराखेका छन्। असार 1 गते भारतीय प्राविधिकहरूको टोलीले इन्डियन नेसनल हाइवे सर्वे गर्ने भन्दै कञ्चनपुरको भुजेला गड्डा चौकी हुँदै सुकासालसम्मको भूभाग नापजाँच गरे। सिमानामा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले भने सुईको समेत पाएनन्। के उनीहरूलाई जागिर खानका लागि मात्रै सीमामा खटाइएको हो? सामान्य सभामुख मार्फत। सभामुख महोदय, नेपालमा जन्मेका गौतम बुद्धलाई भारतमा जन्मेका हुन् भन्ने अत्यन्त भ्रमपूर्ण समाचार प्रवाह गर्ने भारत अहिले कपिलवस्तु र लुम्बिनीलाई आफ्नो सदनमा नक्साङ्कन गरेर अत्यन्त गलत काम गरेको छ। अहिले फेरि यो आदिपुरुष सिनेमाको नाममा सीता नेपाल भारतकी छोरी हुन् भन्ने अर्को भ्रमपूर्ण समाचार सन्देश प्रवाह गर्ने मात्रै होइन, त्यसका लेखकले नेपाल भारतकै अङ्ग हो भनेर अत्यन्त गलत अन्तर्वार्ता मार्फत अभिव्यक्ति दिइराखेका छन्। नेपाल सरकार के गर्दैछ? के भारत सुगौली सन्धिबाट पछाडि हटेको हो? नेपाल सरकार स्पष्ट हुन जरुरी छ। नेपाललाई ग्रेटर नेपालको बहसतर्फ र त्यसको चाहिँ पक्षधर बनाउने त्यसको बहसमा धकेल्न खोजेको हो। यदि भारतले त्यो गर्न खोजेको हो भने नेपाल जुनसुकै मूल्य चुकाउन देशको रक्षाका लागि तयार छ। हामी नेपालको 1 इन्च भूमि कसैका लागि सुम्पिन तयार छैनौँ। नेपालको रक्षाका लागि हामी तयार हुनुपर्छ। माननीय सदस्य श्री डोल प्रसाद अर्याल। सम्माननीय सभामुख महोदय, म आज भारतीय पक्षले नेपालको भूमि अनधिकृत रूपमा नापजाँच गरेको विषय यो सदनलाई जानकारी गराउन गइरहेको छु। असार 1 गते भारतीय प्राविधिकहरूको टोलीले इन्डियन नेसनल हाइवे सर्वे गर्ने भन्दै कञ्चनपुरको भुजेला गड्डा चौकी हुँदै सुकासालसम्मको भूभाग नापजाँच गरे। सर्वेका सामान सहित आएका ती प्राविधिकहरू नेपाल प्रवेश गर्दा पनि सिमानामा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले भने सुईको समेत पाएनन्। के उनीहरूलाई जागिर खानका लागि मात्रै सीमामा खटाइएको हो? सामान्य सभामुख मार्फत म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बरु सुरक्षाकर्मी भन्दा त्यहाँका स्थानीय धेरै जागरुक र सचेत देखिए। सभामुख महोदय, उनीहरूले गलत काम भइरहेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। नेपाली पक्षसँग समन्वय नै नगरी एकतर्फी रूपमा धमाधम नापजाँच गर्नुलाई सामान्य र स्वाभाविक मान्न सकिँदैन। सभामुख महोदय, त्यसैले यसको सत्य तथ्य छानबिनका लागि म सामान्य सभामुख मार्फत गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री तारा लामा तामाङ। सम्मान्य सभामुखज्यू, गए राति अविरल वर्षाको कारण कोशी प्रदेशमा आएको बाढी पहिरोको कारण 25 जना व्यक्तिहरू बेपत्ता र ठुलो धनजन क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु र सभामुख मार्फत नेपाल सरकारको प्रभावकारी खोज उद्धार गर्न थप क्षति हुन नदिन विशेष सतर्कताका साथ प्रभावकारी कदम चाल्न जोडदार माग राख्छु। साथै देशभरका सामुदायिक विद्यालयहरूका कर्मचारीहरूको यथोचित माग
बारे सरकारको नीति तथा कार्यक्रममा सम्बोधन गर्ने भने पनि आबै 80-81को बजेटले सम्बोधन नगरेकोले उहाँहरूको मागलाई तुरुन्त सम्बोधन गर्न जोडदार माग राख्छु र कञ्चनपुर जिल्लाको बेलडाँडी, लालजाडी, बेलौरी पुनर्वास क्षेत्रमा अघोषित लोड सेडिङ र विद्युत आएको बेला पनि पावर डिमको कारण यस्तो तराईको गर्मी र रोपाइको बेला सो क्षेत्रको जनताहरूले ठुलो शास्ति बेहोर्नु परेकोले सो समस्यालाई छिटोभन्दा छिटो समाधानको लागि सभामुख मार्फत सम्बन्धित निकायसँग जोडदार माग राख्छु। धन्यवाद। सभामुख महोदय, निकै लाजमर्दो विषय उठान गर्दैछु। राज्यको ठगीको नमुना छ। मसँग शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रको एउटा बिल छ। यो स्वास्थ्य बिमित डायलाइसिस गराइरहेका बिरामीको बिल हो। यसमा इपोफिट नामक औषधिको बिक्री मूल्य 1405 छ। यसको खाली खोल पनि मसँग छ, जसमा अधिकतम खुद्रा बिक्री मूल्य 500 भारतीय यानि नेपाली 800 रुपियाँ पर्न आउँछ। 20% अधिकतम पाउनेमा यहाँ 75% बढी लिएको छ। मेरो प्रश्न छ, राज्यले कति नाफा खाएसम्म मात्र यो कालो बजारी नमानिने हो या कालो बजारी मानिने हो? यसरी संस्थागत रूपमै नागरिकलाई स्वास्थ्य बिमाबाट भुक्तानी हुन्छ भन्नेमा ठग्न मिल्छ? हप्ताको 3 पटकसम्म डायलाइसिस गराउनु पर्ने नागरिकलाई, गरिबलाई राज्यले नै यसरी लुट्ने? हाम्रो इमान धर्म कतातर्फ जाँदैछ? स्वास्थ्य बिमा जस्तो महत्त्वपूर्ण सार्वजनिक विषयको कार्यक्रमलाई धराशायी बनाउन निजी मात्र होइन, सरकारी संस्थाको नीतिगत ठगी पनि जिम्मेवार छ। यस्ता ठगीलाई तत्कालै कारबाही गरियोस्। धन्यवाद। माननीय सदस्य श्री दयाल बहादुर शाही। सभामुख महोदय, कोशी प्रदेशमा जो धनजनको क्षति भइरहेको छ, हामीले त्यस्तै प्रकृतिका सुदूरपश्चिमका विशेष गरी बाजुरामा 111 घरधुरी, तीमध्ये करिब 90वटा घरधुरी दलित परिवार छन्, जो गत असोज 19 गतेदेखि 23 गतेसम्मको अविरल बाढीले गर्दा अर्काको घरमा बस्न बाध्य छन्। सङ्घको बजेटले पनि र प्रदेशको बजेटले पनि तिनीहरूलाई छोएको छैन सभामुख महोदय। त्यसैले यी 100 घरधुरीहरू घर बनाउन रौतडमा जसरी चाहिँ राज्यले एकैपटक त्यहाँको एउटा हुरी पीडितलाई जसरी उद्धार गरेको थियो, त्यो सूचीमा राख्न मैले गृह मन्त्रालयमा पनि यो सूची बुझाएको छु। त्यसपछि यो माइतीघर मण्डला सहकारी समय। माननीय सदस्य श्री दीपक बहादुर सिंह। सभामुख महोदय, खडेरीको कारणले किसानहरूले अन्न बाली सम्पूर्ण नाश भइसकेको छ। धेरै ठाउँमा किसानहरूले मकैको यसपालि एक गेडा पनि भित्राउने अवस्था छैन। धानको बिउ लगाउने बेलामा मलको हाहाकार भइराखेको छ। 5 किलो मल लिनलाई 2 दिन नागरिकता देखाएर लिनुपर्ने अवस्था छ। गाई भैँसीलाई लम्की रोगले किसानहरूको हजारौँ गाई भैँसीहरू मरिराखेको छ। आज ती गाई भैँसी पाल्ने किसानहरूले कुनै सरकारबाट क्षतिपूर्ति पाएको छैन। यदि यसरी नै हो भनेदेखि प्रेम आचार्य जस्तो यही हाउसको अगाडि आत्मदाह गरेका थिए ती किसानहरू, जसको तरकारी बिक्री भएको छैन, जसको गाई बस्तु मरेको छ, दुध बाटोमा फ्याँकेको छ, यही हाउसको अगाडि आत्मदाह गर्ने दिन नहोस् भन्ने सरकारलाई म सचेत गराउन चाहन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, शिक्षा ऐनको 8औं संशोधन 73ले शिक्षालाई आधारभूत र माध्यमिक तहमा छुट्याएको छ। तर यो शिक्षा सेवा आयोगले अहिले पनि 3 तह भनेर चाहिँ भनिरहेको छ। यो कुरा कहिले अन्त्य हुने हो? त्यसै गरी शिक्षा सेवा नियमावली अहिलेसम्म आएको छैन। अहिले पनि 50,000 दरबन्दी कम छ। देशभर 27,812 सामुदायिक विद्यालय छन्। तीमध्ये 422 विद्यालयलाई मात्रै नमुना विद्यालय घोषणा गरिएको छ, जसका कारणले अरू
विद्यालयहरूलाई डाक्टर नमुना तोसीमा विद्यालय कार्की। घोषणा गर्नको लागि अप्ठ्यारो सभामुख- परेको छ र त्यहाँ अपेक्षित उपलब्धि हुन सकेको छैन। शिक्षक र कर्मचारीहरूलाई प्रतिस्पर्धी र पारदर्शी बनाउनका लागि कम्तीमा पनि दरबन्दी सिर्जना गर्दा 10 सम्म पढाइ हुने माध्यमिक विद्यालयमा 4वटा र 1वटा लेखापालको व्यवस्था गरियोस् र 1जना कार्यालय सहयोगको व्यवस्था गरियोस्। 75% बढी लिएको छ। मेरो प्रश्न छ, राज्यले कति नाफा खाएछ? सम्माननीय सभामुख महोदय, केही दिन यता सामुदायिक विद्यालय कर्मचारीहरूको जारी आन्दोलनतर्फ म नेपाल सरकारको पुनः ध्यान आकर्षण गराउन चाहन्छु। यो आन्दोलन कर्मचारीहरूको पहिलो होइन र रहरको विषय पनि होइन, एउटा बाध्यात्मक परिस्थितिमा पुर्याएको अवस्था हो। पछिल्लो पटक शिक्षा मन्त्रालयसित प्रत्येक विद्यालयमा एउटा कार्यालय सहयोगी र प्रत्येक माविमा एउटा थप खरदार सरहको लेखापालको दरबन्दी दिने र न्यूनतम पारिश्रमिक दिने सहमति भएको छ र यसपटक पनि नीति र कार्यक्रममा यो विषयलाई सम्बोधन गरिएको छ, तर बजेट बनाउँदा बिर्सिएको अवस्था हो। त्यसकारणले यो आन्दोलनलाई प्रहरी दमन गरेर वा जागिर नै खाइदिन्छु भन्ने तानाशाही प्रवृत्ति र यो मानसिकताबाट समाधान होइन, बरु यसको वार्ताबाट र उचित बजेट व्यवस्थापनबाट यसको सम्बोधन गरिनुपर्दछ र यसको सँगसँगै शिक्षा क्षेत्रमा यी र यस्तै अन्य समस्याहरूको समाधानका लागि प्रस्तावित सङ्घीय शिक्षा ऐन संसदमा आउन किन ढिलो भइरहेको छ? अविलम्ब यो मान्य सदस्य श्री दुर्गा राई। केही दिनदेखि आएको अविरल वर्षाले पूर्वी पहाडका केही जिल्लाहरूमा गम्भीर क्षति भएको छ। ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम, पाँचथर जस्ता जिल्लाहरूमा ठुलो जनधनको क्षति पुगेको छ। ताप्लेजुङ जिल्लामा सिदिङमा गाउँपालिका, सिर्जङ्गा गाउँपालिका, मैयाखोला गाउँपालिका, आठराई त्रिवेणी गाउँपालिका, फक्तालुङ गाउँपालिका, मेरिङदेन गाउँपालिका लगायतका विभिन्न ठाउँहरूमा बाढी पहिरोका कारण दर्जनौँ घरहरू चाहिँ नष्ट भएका छन्, क्षति भएका छन् भने ताप्लेजुङ जिल्लामा अहिलेसम्म 5 जनाको स्थिति बेपत्ता छ र अन्य मानिसहरू पनि सुरक्षाको खोजी गर्दै नजिकका स्कुलहरूमा र सार्वजनिक स्थानहरूमा आएर बस्नुपर्ने स्थिति सिर्जना भएको छ। सिदिङमा गाउँपालिकाको मेहलेमा मात्रै एउटै परिवारका यादव बुढाथोकीको श्रीमती भगिमाया बुढाथोकी, सन्ध्या बुढाथोकी, प्रज्वल बुढाथोकी बेपत्ता छन्। त्यस्तै आङखोपमा थुप्रै घरहरू चाहिँ क्षतिग्रस्त भएका छन्। त्यसै गरिकन सोरुङखिममा दर्जनौँ घरहरू बेपत्ता भएका छन्, क्षति भएका छन् र सोरुङखिममा डेनिस गुरुङ, उनको श्रीमती अनिता र उनको 2 वर्षको बच्चा अस्तिको दिनदेखि नै ओडारमा बसिरहनु परेको स्थिति छ र आज बिहानदेखि उहाँहरूको सम्पर्क विहीन भएको छ। उहाँहरूको अवस्था के छ अहिले भन्न सकिने अवस्था छैन। त्यस्तै खेवाङमा थुप्रै घरहरू चाहिँ नष्ट भएका छन्। त्यसै गरिकन ताप्लेजुङका तेल्लोक लगायतका क्षेत्रहरू पनि, साब्लाखु लगायतका क्षेत्रहरूमा पनि ठुलो क्षति भएको छ। याम्फुदिनमा बजार नै जोखिममा छ भने विद्यालय भवन समेत जोखिमपूर्ण अवस्थामा रहेको छ। थुप्रै घरहरू त्यहाँ पनि नष्ट भएका छन्, क्षति भएका छन्। याम्फुदिन क्षेत्रमा, पेदाङमा, तेल्लोकमा, आम्बेगुदिन लगायतका विभिन्न ठाउँहरूमा भएका छन्। ताप्लेजुङ जिल्लाको दोस्रो ठुलो बजार दोबान बजारमा 2 दर्जनभन्दा बढी घरहरू तमर नदीमा आएको बाढीले जोखिमपूर्ण अवस्थामा रहेको भर्खरै हामीले समाचार प्राप्त गरेका छौँ। त्यसै गरिकन ताप्लेजुङ र पाँचथर जोड्ने मेची राजमार्गको पुल, हिवा खोलाको पुल पूर्णतया क्षति भएको छ र ताप्लेजुङका सडक यातायातहरू अवरुद्ध भएका छन्। मदन भण्डारी मार्ग बसन्तपुर गुफा हुँदै ताप्लेजुङ जोड्ने मदन भण्डारी मार्ग समेत आवागमन बन्द भएको छ र यसले गर्दा ताप्लेजुङमा सम्पूर्ण आवागमनको विच्छेद भएको अवस्था छ। सभामुख महोदय, टेलिफोनका टावरहरूमा क्षति पुगेको छ जसले गर्दा मानिसहरूलाई सम्पर्क गर्न सजिलो भएको छैन। विद्युत गृहहरूमा क्षति पुगेको छ।
त्यसै गरिकन ताप्लेजुङका हापु खोला, त्यस्तै काबेली, तावा खोला लगायतका मोटरेबल पुलहरू ध्वस्त भएका छन्। मैया खोला गाउँपालिका, आठराई त्रिवेणी गाउँपालिकाका झोलुङ्गे पुलहरू नष्ट भएका छन्, जसले गर्दा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्था अहिले विद्यमान छैन सभामुख महोदय। र यसले एउटा ठुलो क्षति यो बाढी पहिरोको कारणले ताप्लेजुङमा पुर्याएको छ। 5 थरमा दर्जनौँ पुलहरू भत्किएका छन्, झोलुङ्गे पुलहरू, पक्की पुलहरू, र त्यसले गर्दा 5 थरमा पनि 2 दर्जनभन्दा बढी मानिसहरू बेपत्ता छन्। हाइड्रो पावरमा काम गर्ने मजदुरहरू पनि बेपत्ता छन्। सङ्घुवा सभामा भर्खरै मान्यज्यूले बताइसक्नु भएको छ, दर्जनौँ मानिसहरू बेपत्ता छौँ हेवा खोला, पिल्लुवा खोला, सभा खोलामा आएको बाढीको कारणले। त्यसैले पूर्वी पहाडमा एउटा ठुलो मानवीय क्षति, भौतिक क्षतिको अवस्था आज विद्यमान छ सभामुख महोदय। त्यस कारणले म सभामुख महोदय मार्फत नेपाल सरकारको यस विषयमा गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। विशेष गरी यो स्थितिको सम्पूर्ण जानकारी यो सम्मानित सदनमा सरकारको तर्फबाट होस् भनेर म माग गर्न चाहन्छु। यो विपदसँग सम्बन्धित भएको हुनाले गृहमन्त्रीज्यूले यसको सम्पूर्ण विपदको अवस्थाको जानकारी यो सदनमा गर्नुपर्छ भन्ने म सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरिकन पुल सडकहरू क्षति पुगेका छन्, त्यसको तत्कालैको अवस्था के छ भौतिक पूर्वाधार मन्त्रीज्यूले यस विषयमा सदनमा जानकारी दिन सभामुख महोदय मार्फत म माग गर्न चाहन्छु। र तत्कालै बेली ब्रिजहरूको व्यवस्था गरिकन, झोलुङ्गे पुलहरूको व्यवस्था गरिकन आवागमनलाई सहज बनाउन पनि म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। भत्किएका सडकहरूलाई तत्काल सुचारू गर्नुपर्ने अवस्था छ, त्यसको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। पीडितहरूलाई आवास र खाद्यान्नको सङ्कट छ, अहिले तत्कालै सङ्कट छ, त्यसैले आवास र खाद्यान्नको व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सडक यातायात अवरुद्ध भएको हुनाले केही समयको लागि विराटनगर र भद्रपुरबाट ताप्लेजुङको सुकेटारमा हवाई उडानलाई थप व्यवस्था गर्नको निम्ति माग गर्न चाहन्छु। साथै यो विपदको अवस्थामा सम्पूर्ण अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू विशेष गरिकन रेड क्रस लगायतका विपदको अवस्थामा काम गर्ने सङ्घ संस्थाहरूलाई समेत ताप्लेजुङ लगायतका 5 थर, तेह्रथुम, सङ्खुवा सह लगायतका ठाउँमा राहत र उद्धारको काममा जुट्नको निम्ति म अनुरोध गर्न चाहन्छु। म खास गरिकन नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले उद्धारको निम्ति केही कोसिस गरिरहेको छ, तर उहाँहरूलाई पनि आवागमनको निम्ति समस्या छ। पुलहरू भत्केको कारणले, बाटोहरू भत्केको कारणले उहाँहरूले जुन कोसिस गर्नुभएको छ, म नेपालको सुरक्षा सम्पूर्ण अङ्गहरूलाई त्यसमा धन्यवाद दिन चाहन्छु। तर अझै थप यसमा उहाँहरूको सक्रियता आवश्यक छ, त्यसतर्फ पनि म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। समय दिनुभएकोमा धन्यवाद सभामुख महोदय। महेश कुमार बर्तौला संक्षिप्तमा कुरा राख्नुहोला। सम्माननीय सभामुख महोदय, हामी प्रतिनिधि सभाको बैठकमा छौँ। हाम्रो देश नेपाल कृषि प्रधान देश हो। हामी बैठकमा सहभागी भइरहेको बेलामा यति नै खेर 100औं किसानहरू काठमाडौँको कालीमाटीमा उपस्थित भएर उहाँहरूले आफूले उत्पादन गरेका हजारौं केजी टमाटर, गोलबेडा लगायत कृषि उत्पादनहरू कालीमाटीको चोकमा सडकमा फ्याँकेर उहाँहरू आन्दोलन गरिरहनु भएको छ। उहाँहरूले निकै धेरै मात्रामा नेपाली किसानहरूले तरकारीहरू उत्पादन गरिरहनु भएको छ, गोलबेडा उत्पादन गरिरहनु भएको छ, तर आफूले उत्पादन गरेको तरकारी, आफूले उत्पादन गरेको मूल्य उहाँहरूले पाइरहन सक्नुभएको छैन। उहाँहरूको प्रति केजी उत्पादन लागत नै करिब 20-25 रुपियाँ पर्छ सम्मान्य सभामुख महोदय, तर उहाँहरूले मूल्य पाउँदाखेरि आज 4-5 रुपियाँ त्यति पनि पाउन गाह्रो छ। किसानहरूको ढुवानीको लागि सरकारले अनुदानको व्यवस्था गर्नुपर्ने जरुरी देखिन्छ। त्यति मात्रै होइन, किसानहरूको उत्पादन लागत बराबर बजार नपाउँदा, बजारको सुनिश्चितता नहुँदा सरकारले बजारको सुनिश्चितताको दायित्व लिनुपर्छ। मूल्य प्राप्त नगर्दाखेरि कम्तीमा पनि समर्थन मूल्य बराबर क्षतिपूर्तिको सुनिश्चितता सरकारले गर्नुपर्छ। तब मात्र नेपाली किसानहरूलाई कृषि उत्पादन गर भनेर प्रोत्साहित गरिँदाखेरि राज्यले अप्ठ्यारो पर्दा, समस्यामा पर्दा राज्य तिम्रो अभिभावक बन्नेछ भन्ने सुनिश्चितता त्यो राज्यले देखाउनुपर्छ। त्यसकारण
जसरी किसानहरूले उत्पादन गरेको आज बन्दाहरू, कोबीहरू, अन्य तरकारीहरू बारीमा बजार नपाएर, मूल्य नपाएर सुकेर बसेको छ। दुध किसानहरूले मूल्य नपाएर सडकमा पोख्नु परेको छ। गोलभेडा किसानहरूले मूल्य नपाएर यसरी सडकमा आज फ्याँकिरहनु परेको छ। म नेपाल सरकारलाई, कृषि मन्त्रालय, कृषि मन्त्रीज्यूलाई, सम्माननीय सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु, ध्यानाकर्षण गराउन चाहन्छु, किसानहरूका यी तमाम समस्याहरूलाई दिगो रूपमा समाधान गर्नका लागि क्षतिपूर्तिको व्यवस्था गरियोस्, आवश्यक अनुदानहरूको व्यवस्था गरियोस्। म यो माग गर्न चाहन्छु, ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। सदस्य श्री अब्दुल खान संक्षिप्तमा राख्नुहोला। सम्मानीय सभामुख महोदय, मान्य सदस्यज्यूहरूले राख्नुभएको कुरालाई समर्थन गर्दै अहिले नागरिकताबाट पीडितहरूले श्रृङ्खलाबद्ध रूपमा आत्महत्या गरिरहेका छन्। सभामुख महोदय, 1 गते सुनसरी जिल्लाको दुबही नगरपालिका हरिनारायण मण्डलज्यूले वार्ड कार्यालयबाट सिफारिस माग गर्दा अपशब्द प्रयोग गरेको कारणले आत्महत्या गरे। सभामुख महोदय, त्यस्तै 2 गते मोरङ जिल्लाको धनपाल थान 4 को चन्द्र झाको 22 वर्षीय छोरा निरज कुमार झाले बाबुको जन्मसिद्ध नागरिकता र आमाको वंशज नागरिकता हुँदाहुँदै पनि नागरिकता नपाएर उहाँले आत्महत्या गर्नुभयो। सभामुख महोदय, त्यसकारण म सभामुख महोदय मार्फत सम्पूर्ण मान्यज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु कि हामी दलभन्दा माथि उठेर पीडितहरूलाई न्याय दिलाउँ, नत्र भने जनता रहेनन् भने कसमाथि हामीले राजनीति गर्ने, के को लागि राजनीति गर्ने। सभामुख महोदय, त्यस्तै आजदेखि सामुदायिक विद्यालयहरू बन्दको घोषणा गरिएको छ। सभामुख महोदय, नेपाल विद्यालय कर्मचारी परिषद समितिले बन्द गरेको रहेछ। संविधानको धारा 34 र धारा 33 को भावना विपरीत 26,000 को तलब पाउने कर्मचारीले 8,000 वर्षौँदेखि तलब बुझिरहेछन्। 34,000 तलब पाउने कर्मचारीले 13,000 तलब बुझिरहेछन्। सभामुख महोदय, यस्तो महँगीको अवस्थामा यसरी तलब कटौती गर्दा वर्षौँदेखि कार्यरत कर्मचारीहरूले, देशको सेवा गर्ने कर्मचारीहरूले, उहाँहरूको भनाइ छ कि तपाईहरूको बालबच्चाको भविष्य बनाउँदा बनाउँदै हाम्रो बालबच्चाहरूले भोकै मर्न थाले। अब यो अवस्थामा चाहिँ हामी काम गर्न सक्दैनौँ। सभामुख महोदय, त्यसकारण यस्ता यावत समस्याहरूलाई अविलम्ब समाधानको निम्ति म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र समय दिनुभएकोमा सभामुखजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।